हे गाइज गुड मर्निङ वेलकम ब्याक टु माई युट्युब च्यानल मेरो युट्युब च्यानलमा फेरि तपाईँलाई स्वागत छ। आज चाहिँ एउटा पृथक खालको भिडियो तपाईँहरूकोमा लिएर आएको छु। यो भिडियो अवश्य तपाईँहरूलाई मनपर्नेछ अनि मैले पहिलोचोटि यो मेरो च्यानलमा यो अनबक्सिङ गर्न खोजिएको छु कुनै पनि प्रोडक्टको बारेमा अनि म तपाईँहरूकोमा लिएर आएको छु। प्रोडक्ट यो रहेको छ। यो चाहिँ हेर्दाखेरि नर्मली देखिन्छ तर यो चाहिँ वाकी-टकी हो गाइज। अनि यहाँ चाहिँ यो बक्समा चाहिँ अब यो पुरै जर्मन ल्याङ्ग्वेजमा छ अनि त्यही भएर हल्का मलाई प्रोनाउन्सिएसन गर्न अनि आएन। अनि यहाँ चाहिँ वाकी-टकी छ अनि यो तपाईँले वाकी-टकीको विशेषताहरू अनि लेखिएको छ। सुरुमा चाहिँ यहाँ 5 किलोमिटर मात्र हामी फोकस गरौँ है। त 5 किलोमिटरको दूरीसम्म चाहिँ यसले क्याप्चर गर्न सक्ने क्षमताको छ। लेट्स गो हामी हेरौँ है। ओके गाइज, हाम्रो यहाँ रहेको छ प्रोडक्ट। यहाँ दुईवटा वाकी-टकी देखाएको छ। अवश्य नै अब वाकी-टकी चल्नलाई त एउटालाई सपोर्ट हुँदैन, दुईवटा त चाहिहाल्यो होइन, बुढाबुढी जस्तै गाइज है। अनि यहाँ हेरौँ हामी पुरै रहेको छ अनि यहाँ पनि उसको स्पेसिफिक होइन पुरै यहाँ डिफाइन गरिएको छ। तर यहाँ इङ्ग्लिस ल्याङ्ग्वेजमा पनि छ होइन गाइज। अनि अरू चाहिँ जर्मनमै छ। अब हामी यसलाई खोल्नेछौँ। यहाँभित्र के कति छ हामी हेर्नेछौँ है त गाइज। सबै यस्तो गरेर टक्क टक टक गरेपछि यस्तो छ होइन। अनि यहाँभित्र चाहिँ विशेष यो बक्समा चाहिँ यो हेऱ्यो भने चाहिँ ट्रेकिङ जाँदा चाहिँ युज गर्दा बेटर छ जस्तो छ है। किन भन्दा यहाँ चाहिँ यसरी देखाइएको छ नि त, यहाँ ट्रेकिङ ड्रेसमा देखाएको छ। अनि ट्रेकिङ लागेको मान्छे यहाँ छ होइन। अहिले जस्तै हिमालमा जाने, अब जस्तै ट्रेकिङ जाने भनेपछि तपाईँलाई थाहा नै होला होइन गाइज। अनि अलिकति दुईजना साथीहरू गएको खण्डमा एकजना मिस भयो भने चाहिँ अलिकति सजिलै कनेक्ट गर्न सकिने भएर अनि यसमा विदाउट इन्टरनेट अनि विदाउट नेटवर्क यो चल्छ नि त, त्यही भएर चाहिँ यो ट्रेकिङ जाने बेलामा चाहिँ उपयुक्त हुन्छ जस्तो लाग्छ मलाई। अनि यो पिक्चरले पनि त्यही बताइएको छ होइन। अनि 5x500 छ। यो चाहिँ 5 किलोमिटरको दूरसँग यसले क्याप्चर गर्छ भन्ने लेखेको छ। अनि यो बक्सलाई हामी अहिले साइडमा राख्नेछौँ। अनि हाम्रो प्रोडक्ट अनि यहाँ यो पेपर वर्क भयो। अनि यो चाहिँ यति लामो छ होइन। यहाँ वारेन्टी कार्ड पनि रहेछ के छ होइन। अनि यसलाई पनि हामी साइडमा हाल्नेछौँ। अनि यो चाहिँ हाम्रो वाकी-टकी है त गाइस। यसमा यहाँ कल छ, मेनु छ, अप एन्ड डाउन बटन छ। अनि यहाँ चाहिँ ब्याट्री हाल्ने ठाउँ छ होइन। अनि अब यो ब्याट्री कसरी हाल्ने त्यो पनि हामी हेर्नेछौँ है त। यस्तो बट्टामा प्याक भएर आएको छ गाइज। ओके, यस बट्टालाई पनि हामी साइडमा राख्नेछौँ अहिले। अनि यसमा मेन त अब हामी यसमा ब्याट्री हालेर चेक गर्नेछौँ है त। ब्याट्री हाल्नलाई सुरुमा यसलाई यसरी अफ गर्ने अनि यसलाई पुल गरेपछि यो टक्क यो निस्किन्छ। यसलाई साइड हाल्नेछौँ। अनि यसलाई यस्तो तल तानिसकेपछि यसलाई चाहिँ माथि तान्नुपर्ने हुन्छ है त गाइज। हल्का गाह्रो रहेछ, मेरो नङ पनि छैन त्यही भएर होला। निस्कि भाइ, अरे हल्का निकाल्न चाहिँ गाह्रो रहेछ गाइज है। सरी, यसरी चाहिँ निस्किएको छ। अनि यसमा चाहिँ हामी यो सानो सानो ब्याट्री 1 2 3 4 हाल्नेछौँ। अनि कस्तो हुन्छ म ब्याट्री हालेर देखाउनेछु है त गाइज। यो ब्याट्री प्याक भयो। यो जोडीको 25 पर्दछ है। वाकी-टकी चल्नलाई जसरी जोडी चाहिन्छ त्यसरी नै यो ब्याट्री चल्नलाई पनि जोडी नै चाहिन्छ गाइज। अनि यहाँ ब्याट्री हामी 4वटा यसमा राख्नेछौँ। एक साइडमा 4वटा, एउटामा 1, यता प्लस माइनस मिलाएर 2, देन 3, देन 4। अनि यसलाई हामी साउन्ड पनि आइसकेको छ, यहाँ 1 लेखिसकेको छ, अन भइसकेको छ। अनि यसलाई हामी ब्याट्री राखेर क्लोज गर्नेछौँ। क्लोज गर्नलाई यो तान्नुपर्ने हुन्छ पुच्छर। अनि यसरी टक्क लक गरिसकेपछि यो 1 लेखिरहेको छ। मलाई पनि चलाउन आउँदैन, हामी हेर्नेछौँ है त के हुँदो रहेछ। यसरी रेडी भयो। अनि हामी अनदर पनि गर्नेछौँ त्यस्तै सेम प्रोसेस। यसलाई अप तान्नेछौँ, यस्तो गरेर निकाल्नेछौँ। अनि यसलाई तल झार्नेछौँ यसरी। निस्किएको छ। अनि फेरि यसमा पनि हामी ब्याट्री हाल्नेछौँ। अनि यो ब्याट्री कतिसम्म खपत हुन्छ हामी पछिको भिडियोमा तपाईँहरूलाई म सेयर गर्नेछु। आवाज आएको छ, यो पनि बलेको छ। अनि हामी यसलाई क्लोज गर्नेछौँ, देन लक गर्नेछौँ, देन यो ह्यान्डल पनि टक्क हाल्नेछौँ गाइज। अब यहाँ 1 आएको छ होइन। यहाँ नेटवर्क जस्तो सिम्बल पनि तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर नेटवर्क जस्तो पनि छ सिम्बल एउटा। अनि यहाँ चाहिँ यहाँ पनि छ। अब यसलाई हामी हेर्नेछौँ के रहेछ खासमा है त गाइज।
ओके फाइनली गाइज यो चाहिँ धेरै इजी रहेछ धेरै सेटिङ चाहिँ गर्नु केही पनि नपर्ने जस्तो लाग्यो मलाई होइन किन भन्दा यहाँ 101 आएर चाहिँ यो पनि 01 सेम कनेक्ट भइरहेको छ किन भन्दा यो एउटै जोडी भयो नि त के डिफ्रेन्ट जोडीसँग कनेक्ट गर्नलाई चाहिँ यहाँ अब मेनुमा गएर होइन यहाँ सर्च गर्नुपर्ने होला सायद 1 च्यानल 2 च्यानल गर्नुपर्ने होला तर मेरो त यो पनि 01 यो पनि 01 छ अब यो केही गर्नु नपर्ने रहेछ यो एउटा बटम छ नि यहाँ यो बटमलाई तपाईँले मजाले यसरी प्रेस गरेर बोल्न सक्नुहुन्छ हेलो यो सुन्यो नि अब यो 5 किलोमिटरसम्म तार जाँदा पनि बज्छ होला अनि यताबाट कल गर्नु अब यताबाट गर्नु पर्यो भने यता प्रेस गरेर मुखमा लगाएर बोल्नु पर्ने रहेछ कि गाई हेलो हेलो आयो नि यसरी चाहिँ यो बज्ने रहेछ यो कनेक्टै छ अहिले चाहिँ खासै सेटिङ केही गर्नु नपर्ने रहेछ अनि यहाँ चाहिँ के रहेछ भन्दा यो अफ गर्ने बटन छ एउटा पावर यो होल्ड गरे पनि यो अफ भयो अनि यहाँ यसमा पनि यहाँनिर होल्ड गरे चाहिँ यो अफ भयो अन्त गाइस अब जस्तै अब म बाहिर छु अनि हामीलाई एउटा धेरै पठाउनु पर्यो भने मैले टक्कै यो फर्स्टमा अन गर्नुपर्ने रहेछ यही बटन थिच्यो अन भयो अनि मेरो पनि अन छ अनि केही गरिराख्नु परेन 0101 छ टावर अनै छ होइन 01 मै छ अनि जस्तै मैले बोल्दा यसरी नर्मली हेलो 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 आमे कहाँ छौ तिमी यस्तो गरे पनि सबै सुनिँदो रहेछ अनि यो प्रेस गरेन भने चाहिँ यो बटन प्रेस गरेन भने चाहिँ साउन्ड पास नहुने रहेछ अब म अर्कोबाट बोल्छु है त हेलो हेलो आमेन हेलो यो जब मैले छोड्छु बज्दैन ठिक रहेछ सजिलो रहेछ इजी टु युज पनि रहेछ होइन अनि अब जस्तै इन्टरनेटमा नचाहिने अनि अर्को चाहिँ तपाईँको नेटवर्कमा नचाहिने सजिलो हुने जस्तो लाग्यो मलाई यो हल्का पनि छ लाइट वेट छ कलर पनि कम्बिनेसन राम्रो छ पर्पल छ अनि यहाँनिर त्यो छ अनि डिस्प्ले चाहिँ सानो छ नम्बरको लागि मात्र होइन अब गाइज अनि यो चाहिँ यहाँ कलिङ छ नि यो कलिङले चाहिँ के गर्दो रहेछ भन्दा मैले यहाँबाट कलिङ थिचेँ भने यो फोनमा चाहिँ यहाँ रिङ बज्ने रहेछ अनि यो नेटवर्कमा चाहिँ अब कल आएको यहाँ किनभने 01 छ नि त हाम्रो 01 बाट कल आएपछि ब्लिक चाहिँ गर्दो रहेछ गाइज म देखाउँछु है त अब यसमा चाहिँ रिङ आयो यहाँ चाहिँ नेटवर्क हलिरहेको छ होइन नेटवर्कमा त्यो हुँदो रहेछ त्यो नेटवर्कमा चाहिँ साइन देखाइरहेको छ कल आएको होइन अब यहाँबाट चाहिँ अनि त्यस्तो साउन्ड आइसकेपछि चाहिँ हामीले बोलेर नसुन्ने रहेछ अनि यही बटम यो थिच्नु पर्ने रहेछ यो थिचेपछि चाहिँ सुनिन्छ हेलो हेलो यसरी चाहिँ काम गर्ने रहेछ गाइज अनि यो एउटा रिङटोन चाहिँ हाम्रो के को लागि जस्तो लाग्यो भन्दा एउटा फोन आएको जस्तो सिम्टम देखाउनको लागि चाहिँ रिङटोन राखेको रहेछ खासमा चाहिँ यो प्रेस गरेर मात्र बज्ने रहेछ दामी लाग्यो मलाई त यो अनि अर्को बाटो पनि गर्दैछु यो पनि सही छ अब हामी यो टेस्ट गर्नेछौँ कहाँसम्म सुनिन्छ अनि 5 किलोमिटर भनेको छ अनि हाम्रो गोठसम्म अथवा हाम्रो फार्मसम्म सुनिन्छ कि सुनिँदैन हामी चेक गर्नेछौँ है त गाइज आजको भिडियोलाई यतिकैमा राख्नेछु अनि सिम्पल टु युज रहेछ अनि म यो पछि युज गर्दै जानेछु अनि यसको विशेषताहरू अझ म तपाईँहरूलाई पछिल्लो भिडियोहरूमा पनि अनि ब्लगहरूमा पनि सेयर गर्नेछु कस्तो रहेछ अनि सजिलो छ अनि आफूले चाहेको बेला अन गर्ने नचाहेको बेला यो प्रेस गरेर मजाले अफ गर्नु मिल्ने रहेछ गाइज सिम्पल छ राम्रो छ अनि यो प्रोडक्ट ल्याइदिनु भएकोमा अनि दिदीलाई म हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन अनि आजको भिडियोलाई यतिकैमा राख्नेछु अनि भोलिका दिनमा नयाँ नौलो भिडियोको साथ म उपस्थित हुनेछु अहिलेलाई चाहिँ बाइ बाइ